वैज्ञानिक वन व्यवस्थापन भनेर त्यस नाउँमा यो वन सखा पार्ने नीति हो भन्ने चाहिँ थाहा थिएन। यो त वैज्ञानिक भनेपछि त राम्रो होला भनेको त वैज्ञानिक नाउँमा त सखाप नीति रहेछ, त्यो सखाप नीति होइन, वैज्ञानिक नीति हुनु पऱ्यो। दिगो वन विकास नीति हुनु पऱ्यो, प्रतिफल दिने विकास नीति हुनु पऱ्यो। र यो कुरा के भने हामी नीतिहरू बनाउँदा तपाईँहरूको साथ लिएर बनाउँछौँ, जनताको साथ लिएर बनाउँछौँ, उपभोक्ताको साथ लिएर बनाउँछौँ, देश विकास गर्नेदेखि लिएर वनको सुरक्षा संरक्षण, जीव जन्तुको सुरक्षा संरक्षण आदि इत्यादि यो सबै कुरा जनताको साथ लिएर बनाउँछौँ। जनताको साथ नलिकन जनता एकातिर सरकार अर्कातिर भयो भने कुनै पनि नीति सफल पनि हुँदैन, कार्यक्रम सफल पनि हुँदैन। त्यस कारण त्यसलाई हामीले तालमेल मिलाएर जानुपर्छ। वनस्पति र मानवको सम्बन्धको बारेमा मैले भनेको थिएँ, प्रकृतिले यस्तो गरी अन्तर्निर्भर बनाएको छ जीवहरूलाई, प्रकृतिलाई, वनस्पतिलाई यस्तो अन्तर्निर्भर बनाएको छ। यो सानो बिरुवा छ एउटा कपुरको, त्यसले पनि अक्सिजन दिइराखेको छ, कार्बन डाइअक्साइड लिइराखेको छ। त्यसर्थ हामी बोट बिरुवासँग काम गर्ने मान्छेहरू अक्सर स्वस्थ हुन्छ र उसको फोक्सो मजबुत हुन्छ। फोक्सो मजबुत हुनुको अर्थ मुटु मजबुत हुन्छ, फोक्सोले अक्सिजन मुटुलाई दिइरहन्छ, मुटु मजबुत हुन्छ। मुटु मजबुत हुन्छको अर्थ त्यसले दिमागलाई रगत र अक्सिजन, रगत मार्फत अक्सिजन पर्याप्त दिइरहेको हुन्छ र मस्तिष्कमा अक्सिजन पर्याप्त पुगेको छ भने मस्तिष्क तगडा हुन्छ। राति प्राय ऐठन किन हुन्छ मान्छेलाई भने कथोपकथित मुटुले कुनै कारणले थिचिएर केही गरेर राम्ररी अक्सिजन दिमागमा पुर्याउन सकेन भने अनि दिमाग डराउँदै जान्छ, डराउँदै जान्छ। उसले बिउजाउनु पऱ्यो त्यो मान्छेलाई कि त्यो पोजिसन बदल, होइन भनेदेखि मस्तिष्कमा अक्सिजन कम भइराखेको छ। त्यसकारण त्यसलाई जगाउनका लागि उसले डराउँदै जान्छ र ऐठन हुन्छ, ऐठन भएपछि मान्छे फेरि जाग्छ। अर्थात् यस्तो अन्तर सम्बन्ध छ, रुखले अक्सिजन फ्याँक्छ हामी लिन्छौँ, हामी कार्बन डाइअक्साइड फ्याँक्छौँ रुखले लिन्छ, आदान प्रदान गरिराखेका हुन्छ। हाम्रो आधा सास रुखले फेरिराखेका हुन्छ, आधा रुखको सास हामी फेरिराखेका हुन्छौँ। कार्बन डाइअक्साइड हामी दिइराखेका हुन्छौँ उसलाई, अक्सिजन उसले हामीलाई दिइराखेका हुन्छ, यता र उता सास साटासाट गरिराखेका हुन्छौँ। हाम्रो सम्बन्ध त्यति साह्रो छ।